नमस्कार सबै दर्शकहरूलाई स्वागत छ र आज हामी एउटा स्पेसल इन्टरभ्यू गर्न गइरहेका छौँ निकै नै चर्चित मुकुन्द घिमिरे मुकुन्देजीसँग आज हामी पछिल्लो राजनीतिक अवस्था सामाजिक अवस्था लगायतका विविध विषयमा आज हामी छोटो मिठो कुराकानी गर्नेछौँ सर्वप्रथम म मुकुन्देजीलाई स्वागत गर्न चाहन्छु स्वागत छ हजुरलाई धन्यवाद सर सन्चै हुनुहुन्छ ठिकै छ आजभोलि तपाईँ रत्नबागतिर देखिन छोड्नु भयो नि किन अब त्यो त मेरो इतिहास भयो हजुर अब नयाँ यो युट्युब लगायतका न्यू मिडिया आए फेसबुकमा म राम्रोसँग चिनिएँ ट्विटरमा 3 लाख बढी फलोअरसहितको सेलिब्रिटी भएँ अनि म नयाँ प्लेटफर्म पाएपछि अब त्यो रत्न पार्कको दुःख जोखिमपूर्ण थियो मारिन पनि सक्थ्यो थुनिराखेँ बारम्बार त्यो आवश्यक भएन अनि म यता न्यू मिडियातिर सरुवा भएँ र उता जान नपाए पनि त्यसलाई घटुवा सम्झिन्न बढुवा जस्तो भएको छु अहिले यताको यो न्यू मिडियामा तपाईँ हुनुहुन्छ होइन ट्विटर पनि 3 लाखभन्दा धेरै फलोवर छ तपाईँको एकदमै चर्चित हुनुहुन्छ सोसियल मिडियामा स्पेसल्ली रत्नपार्कमा बस्दा सजिलो सहज कि यो न्यू मिडियामा इन्ट्रेक्ट गर्दा अथवा यतातिर छाइरहँदा सजिलो तपाईँलाई चाहिँ के लाग्छ यतातिर सुविधा छ त्यहाँ पब्लिकसँग डिल गर्दा झै झगडा हुने वाद विवाद हुने डाइरेक्ट सर्भिस गर्दाखेरि भिडमा अप्ठ्यारो पक्कै हुन्थ्यो यहाँ चाहिँ इन्डाइरेक्ट कुराकानी गर्न पाएको हुनाले यता सुरक्षा र स्तरीय फिल गरिन्छ ठिक छ अब हामी अहिलेको यो करेन्ट सिचुएसनको विषयमा कुराकानी गरौँ होइन अहिले जस्तो बर्खाको समय छ र तराई डुबेको छ काठमाडौँ पनि डुबानमा पऱ्यो होइन अब सरकारले पनि सेना परिचालन गरेर हुन्छ अथवा सुरक्षाकर्मीहरू परिचालन गरेर आफ्नो तौरले सहयोग चाहिँ गरिरहेको छ त्यो भूमिका निर्वाह गरिरहेको छ तपाईँले चाहिँ अहिलेको स्थितिमा सरकारको कामलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ होइन अब केटाकेटीहरू महिलाहरू घाम लाग्दा पनि आत्तिरहेका हुन्छन् मरिने हो कि भनेर पानी पर्दा पनि रोइरहेका हुन्छन् यो त हरेक साल हुने गर्छ र अब सरकारका सिस्टमबाट तलब खाएर पालिएको फौजले यही साउनमा असारमा अलिअलि लोकप्रियता कमाएर मात्रै मङ्सिरमा बिहा गर्ने गर्दछ कति प्यारा केटाहरू साउनमा चाहिँ हामीले आपत पर्दा हात समातेर चाहिँ उठाउन आउने केटाहरू भनेर मङ्सिरमा प्यारा हुन्छन् र बिहा हुन्छ उनीहरू लोकप्रियता आर्जन गर्न यो महिलालाई प्रयोग गर्छन् र मैले नेपालको डुबानको बारेमा त दीर्घकालीन समाधान गर्न खोजेको छु पहिला राजा महेन्द्रको काम चलाउ डिजाइनले यो जहाँ जहाँ जनता बसेका छन् त्यहीँ त्यहीँ नापी नक्सा गरिदिने तरिकाले गर्दा अहिले घरहरू भाषमा छन् तर अब मुकुन्द ल्यान्डको डिजाइन मैले भनेको छु मधेसमा खेती मात्रै गर्ने हो त्यहाँ मान्छेलाई सिमका भ्यागुता बनाएर राख्न हुँदैन पाहाडमा लगेर पुनर्वास गर्नुपर्छ त्यसो गरेपछि चाहिँ डुबानको समस्या हल हुन्छ नत्र भने अहिले झन्नै 100 मान्छे मानवीय क्षति भयो अर्को साल पनि हुन्छ त्यो र सधैँ हुन्छ टालटुले समाधानले मात्रै विकल्प हुन सक्दैन स्थायी समाधानको लागि चाहिँ मैले भने जस्तो पाहाडमा रेल मधेसमा खेत बनाएर यो देशको रिडिजाइन गर्नुपर्छ भन्ने लाग्छ तपाईँले त्यो त भन्नुहुन्छ होइन तर तपाईँको त्यो वास्तविकतामा चाहिँ कहिले आउँछ जस्तो कार्यान्वयन कहिले हुन्छ तपाईँले त बोल्नु मात्रै हुन्छ होइन अनि अब एक्लो एउटा मान्छेले यत्रो पाठ मैले जो पढाएको छु युनिभर्सिटीले भन्दा बढी चेतना फैलाएको छु कि मुकुन्द ल्यान्ड आवश्यक छ भन्ने कुरा अब यसलाई सम्भव पार्न चाहिँ म एउटा मान्छेले एक्लो बृहस्पतिले सक्दैन मलाई सङ्गठन चाहियो मेरो वरिपरि सेटेलाइटहरू चाहिए त्यसको लागि अब आउने चुनावहरूमा यो उपचुनाव भयो भने त्यहाँदेखि मैले आफ्नो दाबी पेस गर्छु र आउने चुनावहरूमा देशभरि मान्छे उठाउँछु अनि हिजो 15 सालमा बिपी कोइरालालाई 2/3 बहुमत गएको थियो पछि मदन भण्डारीको रगत बगेपछि एमालेलाई 54 सालमा स्थानीय चुनाव लगभग बुथ क्याप्चर भएको थियो पछि शान्तिको लागि फरार माओवादीहरूलाई पनि 64 सालमा भारी मतवर्षा भयो ठिक त्यस्तै गरेर समाजले एउटा हिरो खोजिरहेको हुन्छ त्यो भगवान्को दरबन्दी खाली छ त्यसमा मैले आफूलाई फिट एन्ड फाइन सम्झेर दाबी गरेको छु र एकचोटि चाहिँ मुकुन्दलाई हेरौँ न त भनेर मलाई दया गर्ने माया गर्ने सहानुभूति गर्ने सम्मान गर्ने मान्छेहरूले एउटा लहर ल्याउँछन् र हिमाली केजरीवालको रूपमा यो पशुपतिनाथको चाहिँ इमरान खानको रूपमा म चाहिँ निर्वाचित हुन्छु र त्यहाँबाट मैले मुकुन्द ल्यान्डको दिशामा जनतालाई काम गर्ने
अधिकार अवसर दिन्छु भन्ने लाग्छ। जस्तो तपाईँले त्यो मुकुन्द ल्यान्ड भनिरहँदा त्यो अलि उटपट्याङ जस्तो भएन, जस्तो अब मुकुन्द ल्यान्ड भनिसकेपछि त त्यो अब देशै एउटा निजीकरणतिर जाने अथवा तपाईँकै नाममा हुने भयो नि होइन? त्यो भार बोक्न म तयार छु। भोलि योभन्दा राम्रो सुविधाजनक अर्थपूर्ण नाम अर्को आयो भने जनमत सङ्ग्रहबाट म स्थगित हुन्छु र त्यो सुनौलो नाम पारित हुन्छ। तर जनताको समाजवादी सपना छँदैछ, त्यसलाई स्विजरल्यान्ड जस्तो बनाउनका लागि मुकुन्दल्यान्ड भनेर मैले आफ्नो नाम प्रयोग गर्न बिना रोयल्टी दिन लागेको चाहिँ हो, मेरो चाहिँ त्याग चाहिँ हो त्यहाँनिर। के अरे यो राजधानी सहरको नाउँ पशुपतिनगरको नाउँमा काष्ठमण्डपबाट काष्ठमण्डप त्यो धुलिया लागेर त्यो दरबार ढलिसकेपछि अब पशुपतिनगर राख्नुपर्छ यो सहरको नाउँ। मैले काम गरेको त्यो रत्न पार्क भनिन्थ्यो, भोलि राजा कि आमा रत्नको नाउँ क्यान्सल गरेर जनता कि छोरी बुहारी मेरी हुनेवाली इन्दिराको नाउँ इन्दिरा पार्क भन्न सकिन्छ। र यो विश्वको सर्वोच्च शिखर को नाम भगवान् शिव शङ्करको निधार शिरको नाममा शङ्कर माथा हिमालय राख्ने, र मुलुक बनाउने हो, चेन्ज गर्ने हो, परिवर्तन गर्ने हो भने नामैदेखि चेन्ज गर्ने। नेपालको नाम अर्थपूर्ण छैन, कुनै भगवान्को नाम पनि होइन, र भगवान् कृष्णको नाम पनि हो मुकुन्द। संयोगले मलाई व्याख्या गर्न सजिलो, मुकुन्दले बनाएको देशको नाम मुकुन्दले नै हुन्छ र जनताले मान्छन् चाहन्छन् भने म ओके छु। तर यो व्यवहारमै मुकुन्दल्यान्ड भएन भने संविधानमा नेपालै रहे पनि, इन्डियामा संविधानमा भारत छ तर जनताले हिन्दुस्तान भन्छन्, ठिक त्यस्तै नेपालमा पनि संविधानमा संशोधन गरेर मुकुन्दल्यान्ड बनाउन सकिएला नसकिएला, जनताले चाहिँ मैले बनाउन लागेको देशलाई मुकुन्दल्यान्ड भनेर ओठोर्न भन्नेछन् भन्ने मेरो विश्वास हो। ठ्याक्कै भन्नुपर्दा तपाईँले परिकल्पना गरेको मुकुन्दल्यान्ड अथवा भनौँ न नेपाल चाहिँ कस्तो हो, ठ्याक्कै बुझ्ने भाषामा सर्टकटमा हाम्रो दर्शकहरूलाई भन्नुपर्दा चाहिँ होइन, यही भूगोल, यही मेचीकाली सिमाना, यही हिमालयको काखमा, त्यही अहिले बन्दै गरेको नयाँ सिमाना 10 गजादेखि उत्तरमा विश्वको एउटा कान्छो गणतन्त्रको रूपमा जुन हाम्रो हिमाली गणराज्य छ यही हो। तर यहाँका जनता अहिले 3 करोड जति जो जनता छन् यिनलाई सुख दिने त्यसको लागि चाहिँ नि हामीले पाहाडमा रेल बनाउनुपर्छ, पशुपतिनाथ रेलमार्ग, यो चिनबाट आउने हिमाल लागेर आउने होइन। केपी ओलीजीले पनि भनिरहनु भएको छ नि त्यो त मलाई स्वर खाप्दै अलि लाउड स्पिकिङ गर्दै प्रधानमन्त्री केपी ओलीले यो प्रचार गरिदिनु भएकोमा खुसी छु। तर यो हिमालका पाखामा पूर्व पश्चिम रेल सम्भव छ भनेर पहिलोचोटि त्यो तपाईँको एजेन्डा हो कुरा गर्ने म हुँ। अब मेरो आइडिया त्यहाँ अब चोरी भएको मात्रै नभनौँ, प्रचार भएकोमा म गदगद छु। पाहाडमा रेल बनाउने, मधेसमा खेत बनाउने, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरबाट बिउ छर्ने, त्यसो गर्छ 10 करोड जति जनतालाई यहीँ घाँसबास कपास र सहबासको व्यवस्था मिलाउन सकिन्छ, त्यो मुकुन्दल्यान्ड भनिने समाजवाद हो। अनि हौ यस्तो बनाउनका लागि चाहिँ यो राजनीतिक अभियानबाट हो, कुनै कविता भनेर कुनै चाहिँ चमत्कार गरेर कुनै उटपटाङ गरेर सम्भव छैन, राजनीतिक अभियानको लागि म उत्सुक र जागरुक छु। भनेपछि तपाईँ जस्तो अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ होइन, रेल ल्याउने कुराहरूदेखि लिएर अरू जो लोकप्रिय उहाँका एजेन्डाहरू छन् त्यो तिन एजेन्डाहरू चाहिँ कतै न कतै मुकुन्देबाट प्रभावित हुन् भन्न फरक पर्छ कि पर्दैन त्यो भन्दा चाहिँ? मैले त्यही दावी गर्दैछु, प्रधानमन्त्री केपी ओली आजको होइन, धेरै पुरानो नेता हुनुहुन्छ, परिवर्तनको लागि उहाँले 14 वर्ष पञ्चायतको जेलमा पनि त्यागको जिन्दगी बाँच्नुभएको थियो। तर उहाँसँग कुनै सपना थियो भने मेरै उमेरमा, युवा उमेरमा भन्नु पर्थ्यो, उहाँसँग पनि कुनै सपना थिएन। अहिले भर्खरै यहाँ धरतीमा अवतरित भएको कुनै एलियन पनि उहाँ होइन, यी माओवादीहरूले पनि पछि फुटेर इत्यादि भएर समृद्धि इत्यादि भने अचानक बुद्धि बङ्गाएर यिनीहरूलाई कहाँबाट पलायो, पहिला ज्यान मार्ने उद्योग गरिआएकाहरू र यी सबै चाहिँ नै हाम्रो एजेन्डा लिएर चाहिँ नि अहिले हिट खाइरहेका छन्। म जस्तो साधुको कमण्डलु घोप्ट्याएर जीवपाला भइरहेको छ, फेरि पनि प्रधानमन्त्रीज्यूले के अरे सपनाको खेती गर्नुभयो त्यसमा म खुसी नै छु। मेरी बहिनी लगेर ज्वाइँले सुख दिए भने, बिल्डिङमा सजायो भने त्यसमा नाखुस हुनुपर्ने छैन, तर दुःख दियो भने माइतीको तर्फबाट हामीले के अरे चासो राख्नुपर्ने हुन्छ। मेरो एजेन्डाको प्रचार त्यो हाइटबाट भएकोमा म खुसी छु। जस्तो यसरी कुरा गरिरहँदा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग प्रत्यक्ष भेटघाट भएको छ कि छैन तपाईँको? जति बेला उहाँ सङ्घर्षकै चरणमा हुनुहुन्थ्यो, आन्दोलनमा हुनुहुन्थ्यो, अब यस्तै प्लेटफर्महरूमा हुनुहुन्थ्यो, त्यति बेला उहाँसँग जम्काभेट हुन्थ्यो। उहाँले चाहिँ नि मुकुन्दजी के कसो छ, तपाईँको भाइ तारे खोइ भनेर मलाई मात्रै होइन मेरो भाइ समेतलाई चिनेर सोधीखोजी गर्नुहुन्थ्यो। उहाँ पनि स्मरण शक्ति भएको व्यक्तित्वमा गणिनुहुन्छ। तर पछि उहाँ जब सत्तामा पुग्नुभयो
धेरै सम्झौता गर्नुभएको छ, धेरै चाहिँ औपचारिक शब्दहरू भाषाहरू उहाँले बोल्नु बाध्य हुनुहुन्छ र हामी जस्ताबाट अहिले टाढा हुनुहुन्छ। हिजो आन्दोलनका क्रममा चाहिँ भेट हुन्थ्यो। अब हामी अलिकति नेपाली यो मनोरञ्जन क्षेत्रको विषयमा कुराकानी गरौँ होइन। अहिले नेपाली चलचित्र क्षेत्र चाहिँ खास गरी निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बिचको यो टक्रावले, घर झगडाले एकदमै तातेको छ। यो विषय तपाईँलाई थाहा छ कि छैन र यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, यो घर झगडा जुन बाहिर सतहमा आएको छ नि यो कुरालाई चाहिँ? त्यो अब मिडिया चलाउने ठुलो मसला बनेको छ। 17,000 मार्ने आन्दोलन विसर्जन गर्न बालुवाटा र प्रचण्ड आउँदा जो कुदाकुद भएको थियो पत्रकारको, आवश्यक पनि थियो, सुहाउँथ्यो पनि, ठिक त्यस्तै गरेर ती छविराज ओझाले आफ्नो श्रीमतीलाई छोड्न लाग्दा टेकुमा त्यस्तै भिडभाड कुदेको देखियो। त्यसलाई त्यति महत्त्व दिनु हुँदैन र उनी अब त्यो काहीँ चिन्जा नै थिएन, कसको चोर बाख्रो कता हरायो भनेर चौतारामा त्यत्रो भिडभाड हुन आवश्यक थिएन। अब ती छविराज बुढालाई, दारी बुढालाई अर्को व्यवस्थापन मिलाइदिनु पर्ने भएर हो कि ती नयाँ नानीको नयाँ ठाउँमा अन्मिने निश्चित नभइसकेर हो कि किन यत्रो हल्ला भएको? त्यत्रो धेरै महत्त्व दिनु हुँदैन, उनीहरूको आन्तरिक मामिला हो। अहिले कानुनले पनि अलि महिलाहरूलाई बलियो बनाएको छ, थाङ्ना धेरै दरा भएका छन् र सामाजिक सञ्जालमा चाहिँ वुमेन फ्रेन्डली हुन्छ सामाजिक सञ्जाल। अरबतिर कुण्ठा धेरै छ, छोरा मान्छेलाई भएको अन्यायबारेमा त्यहाँ वास्ता गरिँदैन, छोरी मान्छेलाई भएको अन्यायका लागि चाहिँ अरबतिर तिग्रीहरू धेरै उत्तेजित भइरहेका हुन्छन्। त्यसैले यो सार्वजनिक खपतको लागि बढ्दै हाइलाइट गरिएको विषय हो जस्तो लाग्छ। पोहोर पनि एकजना जोकर गजुरेल दाईको परिवार यस्तै भङ्ग भएको थियो, अहिले एउटा यस्तो भयो, आगो अर्को आउला, पापको पिप त जमिराकै होला। प्रायः जस्तो फिल्म क्षेत्रमै होइन मनोरञ्जन क्षेत्रमा यस्तो डिभोर्सका घटनाहरू भइरहनुको कारण चाहिँ के हुनसक्छ? के विश्वासको कमी हो, किनभने मनोरञ्जन क्षेत्र अलिक ग्ल्यामर क्षेत्र पऱ्यो होइन? खै नाटक बढी गर्छन्, अब फिल्म चलाउन मात्रै यस्तो फन्डा गरेका हुन् कि त्यो पनि शङ्का गरिन्छ, अथवा ती नानीले आफ्नो लुम्रो पुरानो प्यारोलाई पाल्नका लागि ठुला साहुसँग यो 2-3 वर्ष किप इन टचमा मात्रै बसेकी थिइन् र आफ्नै सम्बन्ध पुनस्थापना गर्न लागिन् कि, त्यता पनि शङ्का लाग्छ। तर यो फिल्म सिलिम भनेर म त्यति हेर्ने फुर्सद पनि मलाई भएन, टिभी पनि मैले पालेको छैन, हलमा गएँ भने पनि एक आधी घन्टामा कुरा बुझेँ जोकरहरूको डान्सरहरूको भनेर म निस्केर हिँडिहाल्छु, त्यसैले धेरै डिटेल म यसमा जानकार छैन। पछिल्लो लास्ट टाइम चाहिँ तपाईँले हेरेको फिल्म चाहिँ कुन थियो? छ्याक्कै त्यस्तो के होला र एउटा के अरे टाइटानिक भन्ने जहाज डुबेको फिल्म चाहिँ मैले हेरेको थिएँ, यहाँ बसेकै ठाउँमा टिभीमा देखाएको थियो क्या अरे, त्यो चाहिँ हेरेको थिएँ। नेपाली फिल्म कुनै हेर्नु भएको छ लेटेस्ट? त्यो मौका पनि परेन, त्यस्तो सुविधा पनि मैले पाइनँ, एउटा टिभी पनि मेरो छैन, त्यसैले युट्युबमा त हेर्नुहुन्छ होला नि, युट्युबमा त तपाईँ अब सामाजिक सञ्जालमा त हुनुहुन्छ होइन, कहिलेकाहीँ क्लिप्स 2-4 मिनटको हेरेरै मैले कुरा बुझेँ भनेर टार्ने गरेको छु। पुरा फिल्म चाहिँ हेर्नुहुन्छ? त्यो मौकै परेन। जस्तो तपाईँ बेला बेलामा यो कन्ट्रोभर्सीमा हुनुहुन्छ होइन, विवादमा हुनुहुन्छ, खासमा धेरैले पनि भन्छन्, यो धेरैको जिज्ञासा पनि हुनसक्छ, तपाईँ वास्तवमा नेता हो कि होइन, राजनीतिक विश्लेषक हो कि अथवा कलाकार हो कि के हो भन्ने कुरा पनि हुनसक्छ, वास्तवमा तपाईँ चाहिँ के हो? कतिले मलाई अब कवि कलाकार जस्तो गहिरो बोल्छ, लाक्षणिक बिम्बात्मक बोल्न सक्छ, यो त्यति नै हो कि भनेर पनि दया गर्ने गरेका छन्। त्यो चाहिँ मलाई व्यङ्ग्य गर्यो है, मलाई त्यतै टुङ्ग्याउन खोज्यो है भनेर दुःख पनि लाग्छ, कवि कलाकार मात्रै भन्दा चाहिँ। र म नेता हुन खोजेको फिलोसोफिकल आयाम सहितको मान्छे हुँ, म नेता हुन नसक्दा अहिले विश्लेषक भएको छु, बजारका चाहिँ नामी नामी विश्लेषक विद्वानहरू पनि अहिले मलाई हेरेर ट्वाँ परिरहेका हुन्छन्। मैले निकै हाइटबाट विश्लेषण गर्ने गर्छु, अब अमेरिकामा राष्ट्रपति ट्रम्प हुँदैछन् पहिल्यै भनिदिएँ, यो वर्ल्ड कपमा रोटेसनमा अहिले इन्डियाले स्वेच्छाले हार होला, बेलायतलाई चाहिँ तकमा देलान भनेको लास्टमा त्यो पुग्यो, राजनीतिमा यो माओवादी आउँछ भने सङ्कटकालमा आफूलाई जोखिममा पारेर जेल बसेर बेपत्ता भएर सैनिक हिरासतमा रुँदै कराउँदै पनि माओवादी आउँछ भने आयो, फुटेर जान्छ भने फुट्यो, अब राजा लुकेर बसेका छन् फेरि फेला पर्छन् देखिन्छन् भन्दैछु, त्यो हुने देखिन्छ, सडकमा चाहिँ राजावादी र भ्रष्टाचार इत्यादिको न्युमा क्यारे झगडा गर्न आउन थालेका छन्। यो सब कारणले म एउटा विशेषज्ञको रूपमा त स्थापित भइसकेँ, अब लिडर बन्न म कोसिस गरिरहेको छु। जस्तो तपाईँले त समाजमा राम्रो काम गर्नेहरू पनि आलोचना गर्नुहुन्छ होइन, समाज सेवा गर्नेहरू जस्तो धुर्मु सुन्तली हुनुहुन्छ, रवि लामिछाने हुनुहुन्छ, जनताले हाई गरेको मान्छेलाई पनि तपाईँले आलोचनात्मक दृष्टिले हेर्नुहुन्छ होइन, विरोध गर्नुहुन्छ उहाँहरूको,
जनताले हाई हाई भनेर गत चुनावमा प्रधानमन्त्री ओलीलाई चाहिँ दुई तिहाई जनमतदेखिको प्रष्ट छ, अर्को चुनाव नहुन्जेल त्यो जनमत खण्डित भएको छ हुँदैन। अब फेसबुकमा केही मान्छेले राम्रो ला भने हेन्सम देखे भन्दैमा चाहिँ त्यो हाई हाई मानिँदैन, कुनै जनमत सङ्ग्रहले उनीहरू पारित भएका होइनन्। जहाँसम्म ती मान्छेहरू आफ्नो कलाकारिता छोडेर विकासमा इत्यादिमा रियाल चौन जो आइपुगे त्यो लक्ष्मण रेखा पार गर्न थाले, अब खुट्टा भाँचिन सक्छ मैले पहिल्यै भनेको हुँ। अहिले ठुल्ठुला मान्छेले पनि मलाई स्वर खाप्न थालेका छन्। अब उनीहरू चाहिँ नि हिजो टिभीमा जोक गर्दै गरेका मान्छे न्यू मिडिया आयो, युट्युब आयो, टिभीको बिजनेस स्वा भयो, त्यस पछाडि के अरे आफै गैँती बेल्चा हान्न कतार जानुपर्ने बेलामा अरब कतारका चाहिँ नि मान्छेहरूको पैसा थापेर चाहिँ नि जुन समाजसेवाको ठेक्कापट्टा गरेका छन् त्यो चाहिँ न पार नलाग्ने कुरा थियो। अहिले चाहिँ नि उठ्ने पैसा उठाएर चितवनमा एउटा बहाना पारेर स्थानीयसँग झगडा गरेर भागी पनि सक्यो होला नि। त्यो त अब जस्तो अरू नेताहरूले गर्न नसक्ने काम नै गरे हो नि धुर्मु सुन्दरले त, होइन? त्यो त समाज सेवा नै हो नि एउटा किसिमले, त राम्रो काम गर्नुभयो। होइन, समाज परिवर्तनको लागि 14 वर्ष जेल बसेका प्रधानमन्त्री ओलीले नसक्ने, स्वास्नी पाल्नलाई सुँगुर पालेको जोकरले यो सब सक्ने भन्ने कुरा वाहियत कुरा हो। आफ्नै आमाले तैँले सुँगुर पालिस छोरा मेरो चुलो नछोइदे भनेको मान्छेले समाजै बदल्छ भन्ने कुरा यो असम्भव कुरा हो। तर मास फ्रस्ट्रेसन भएको छ, मिडियाहरूले गणतन्त्रप्रति वितृष्णा फैलाएका छन्, अनि त्यही बिचमा चाहिँ त्यो मास फ्रस्ट्रेसनको फाइदा उठाएर ती मान्छेहरू मौसमी हिरो भएका हुन्, च्याउ उम्रेका हुन्, अब त्यो घाम लाग्न साथ ती च्याउहरू कुहिन्छन्, ती छिचिमिराहरूको पखेटा खस्छन् भुइँमा पछारेर चोर कमिलाका चारा हुन्छन् तिनीहरू, र आफ्नो इस्युमा उनीहरू सफल होलान्। भारतमा चाहिँ योगी रामदेवले पनि केजरीवाल हिट खाँदै गर्दा म पनि क्या राजनीति गर्छु भनेर जन्तर मन्तर अनसन बसेका थिए, भरे फरिया लाएर भाग्नु पर्यो, जबकि योगमा इत्यादिमा उनी सफल व्यापारी हुन्, तर पोलिटिक्समा आउँदा कठै बरा भए। ठिक त्यस्तै ती जोकरहरू पनि आफ्नै जोक गरून्, मान्छे हँसाउन् चौतारामा, तर राजनीतिमा समाजसेवा विकासमा आउँदा झन् पारै लाग्दैन, देखि पनि सको। र जहाँसम्म गौतम बुद्ध फाउन्डेसन के भनेको छ, त्यहाँ गौतम बुद्धको नाउँमा लाटा सोझा राई लिम्बू मगर गुरुङलाई ठग्ने कायदा हो। गौतम बुद्ध फाउन्डेसन त्यत्रो नेपालमा बन्दैन, पशुपतिनाथ रङ्गशाला बन्ला, सीताराम रङ्गशाला बन्ला, भगवान्कै नाम हो त्यो, धुर्मुसकै नाममा भए पनि रामकृष्ण रङ्गशाला राधाकृष्ण रङ्गशाला बन्छ, मोहम्मद रङ्गशाला यहाँ बन्दैन, मुस्लिमहरूको नाम हो त्यो, जिसस क्राइस्ट रङ्गशाला बन्दैन, र हिन्दू राज्यमा गौतम बुद्ध रङ्गशाला पनि बन्दैन, र नेपालमा रेड लाइट एरिया पनि खुल्दैन, यो सुत्ने ठाउँ होइन, कुन्ठा पोख्न इन्डियै थाइल्यान्डै पुग्नुपर्छ मान्छे, र विश्वभरिका उताउला केटाहरू जम्मा हुने रङ्गशाला पनि नेपालमा बन्दैन, यहाँ दिदी बहिनीलाई त्रास फैलिन्छ। त्यसैले त्यसको नाउँमा चाहिँ जुन 2-4 करोड उठाउनु थियो उठाए, अब पैसा सिद्धियो, अरबका गोजी टकटकाएर यो 4-5 करोडभन्दा बढी उठ्दैन भनेपछि उनीहरू एउटा बहाना पारेर स्थानीय सेन्यु खोजेर भागिसकेका छन्। जस्तो तपाईँले त अब रविजीको पनि विरोध गर्नुभयो, रवि लामिछानेको, दुनियाँले उहाँलाई त मानिरहेछ, भगवान् मान्छन्, धेरै जेलहरू उद्धार गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ, होइन, करप्सनदेखि लिएर हरेक कुरामा उहाँको एजेन्डाहरू अगाडि आइरहेछन्, उहाँको विरोध चाहिँ किन गर्नुहुन्छ तपाईँ? त्यो देखिन्छ, तर हाम्रो समाजमा नियम कानुन बनिसकेका छैनन्, व्यवस्थित भएको छैन। यहाँ कुनै बोक्साले भुइँचालो आउँछ फलाना दिन भन्नु भने पनि बरु दुःखै लुक्छ आओस् आओस् भनेर मान्छे पत्याउने गर्छन्, त्यसको मुख च्यात्नु पर्ने थियो, त्यसै छुटेको छ। र अर्को कुनै विधाता आउँछ फुलै फुल बनाउँछ भन्दा पनि पत्याउँछन्, खास गरी हाम्रा मान्छे अरबमा छन्, कानुनद्वारा व्यवस्थित छैनन्, कुनै दिन चाहिँ नि मुसल्टीले ठेल्दै ठेल्दै लगेर चोकमा काट्न पनि सक्छ, कतै साउनीलाई सेट्नीलाई हेरो भनेर, त्यति बेला कोही मान्छे चाहियो र त्यो लामिछानेको नाउँ त्यति बेला आउँछ। गाउँमा भोटे गाउँमा बाहुनीहरू थुरथुर कामेर सुतिरहेका छन्, कुन दिन कता समातिने टुङ्गो हुँदैन, त्यति बेला लामिछाने चाहियो भनेर, त्यो भगवान्को एउटा दरबन्दीमा मुकुन्दै आइपुग्न ढिला भएको हुनाले उनीहरूले फाइदा उठाएका हुन्। तर हिजो सङ्कटकालमा शान्तिको बेला, शान्ति चाहेको बेला मैले चोकमा बसेर रत्न पार्कमा भुइँमा नअटेर रुखमा चढेर आकाशवाणी सेवा गरेको, जेल बसेको, बेपत्ता भएको, त्यत्रो यातनाको श्रृङ्खला पार गरेर म आएको छु, उनीहरू त्यति बेला स्वास्नी च्यापेर अमेरिका गएर फरियाले नाक छोपेर सास नफेरी सुतेका मान्छेहरू, अहिले पछि हामीले ल्याएको लोकतन्त्र मा चैतमा आएर चाहिँ भाँड भैलो कब्जाको जो गर्न थाले, त्यसमा मेरो आपत्ति छ। र उनीहरूले बिहा गर्न बाहेक के जानेका छन्, मिडियामा चिच्याउन बाहेक के जानेका छन्, मेन पावरको टेलिभिजन हो, अरबमा उनीहरूलाई लोकप्रियता चाहिएको थियो र उनलाई त्यसरी बरबराउन लाएको हो, उनीहरू आफै लड्दैछन्, अहिले बाँध्दैछन्, फुट्दैछन्, त्यस्ता कार्यक्रमहरू पनि बन्दैछन्, त्यसैले उनको फुरफुर पनि अब सिद्धि होला। उनले मैले बेलामा भनेको थिएँ कि यिनी विदेशी नागरिक हुन्, मेरो देशमा कराउने यिनलाई अधिकार छैन भनेको थिएँ, नभन्दै उनको 2 नागरिकता रहेछ, पछि फिर्ता गरे। यिनी पारिवारिक लफडामा छन्, छोरा जन्मेन यिनको, पुत्र मोहले गर्दा यिनी यसरी भड्केका हुन्, धेरैका धेरै प्यारिका प्यारा हुन खोजेका हुन् भनेको, नभन्दै उनको
पुरानो सम्बन्ध स्थगित भएर नयाँ सम्बन्ध स्टार्ट जो गरेको देखियो म त पुष्टि भएको छु नि त्यसबाट उनी त अब धेरै डिफेन्सिभ भयो होला भन्ने मलाई लाग्छ जस्तो तपाईँलाई चाहिँ के भनेर बोलाउँदा चाहिँ तपाईँ एकदमै फिल इजी फिल गर्नुहुन्छ धेरैले मुकुन्दै भन्छन् होइन तपाईँको खास नाम त मुकुन्द घिमिरे हो मुकुन्दै भनेर बोलाउँदाखेरि तपाईँलाई फिल लाग्छ लाग्दैन त्यो मेरो ब्रान्ड नाम ब्रान्ड नेम बन्यो कोका कोला भनेन भने त्यो गन्दे पानी कसैले किनेर खान्थेन त्यो ब्रान्ड नेमले उचल्यो मलाई आमाले बुवाले मुकुन्दे नै भनेका हुन् यसो भन्दाखेरि मान्छेको नाक पनि नजाने मेरो नाम पनि श्रोता आइहाल्ने मेरो नामसँगै चेतना पनि फैलिन्छ गुणात्मक प्रचार प्रसार हुन्छ त्यसैले म आफ्नो मुकुन्दे भन्ने प्यारो नामप्रति गर्व गर्छु हिजो तालु खुइले गिरिजा भारततिर थिरिजा भन्ने राजावादीहरू थिए भोलि तालु खुइले मुकुन्दे भारतै बसेर हुकुम दे भने पनि म त्यसमा खुसी हुन्छु जस्तो तपाईँ बोलिराख्नुहुन्छ पहिले रत्नपार्कमा बोल्नुहुन्थ्यो एउटा मासमा बोल्नुहुन्थ्यो अहिले ट्विटरमा सामाजिक सञ्जालमा युज गरेर बोल्नुहुन्छ मिडियामा बोल्नुहुन्छ होइन तपाईँको तर तपाईँको आम्दानीको स्रोत चाहिँ के हो त खास मेरो आर्थिक स्वास्थ्य खराब छ भिटामिन एम भन्ने गर्छु मनी भिटामिन एम नभएर म कुपोषणमा परेको छु फेरि पनि यो पापीहरूको सहरमा साधु मुकुन्द घिमिरे बाँचेकै छ घट्टेकुलामा 500 कोठा भाडा तिर्न पनि मलाई हमे हमे परेको छ कसरी बाँच्यो भन्दा चाहिँ अब देश विदेशमा मेरा साथीभाइले कहिले 5-10 हजार पठाइदिएका एकजनाले त मुकुन्दजी तपाईँले बोलेको सही छ कि गलत छ भोलि मूल्याङ्कन हुँदै जान्छ तर बोल्न चाहिँ पाउनुपर्छ रिचार्ज चाहिँ हाल्नु है बोल्दै गर्नु है फेसबुक लाइभहरू सुन्न पाऊँ है भनेर एकजनाले अप्रत्याशित हिसाबले मैले पत्याउँदै नपत्याएको 50 हजार पनि फालिदिएँ बिस्तारै धनकी लक्ष्मीले आफ्ना नारायण चिनेकी हुन् कि भनेर म खुसी भएँ र मलाई जस्तै फुलको जरा हुँदैन नि तर जराबाट रसिन्चन गरेर टुप्पामा फुल फुल्ने गर्छ सुवास फैलाउने गर्छ ठिक त्यस्तै मेरा शुभेच्छुकहरूले मलाई इन्डाइरेक्टली जेनतेन जोगाइरहेका छन् अहिले तपाईँ घट्टेकुलोमा बस्नुहुन्छ होइन कोसँग बस्नुहुन्छ एक्लै छु म कोहीसँग मिलिनँ कम्प्रोमाइज गर्ने मेरो क्षमता छैन 40 वर्ष भयो अब यो अनौठो यो सुनौलो मङ्सिरमा चाहिँ मेरो घरबार होला मुकुन्द इन्दिरा भनेर बाघिनासम्मले किता नाटक लेख्नुभएको थियो त्यसकी इन्दिरा जिउँदी पात्र चाहिँ फेला पर्लिन होला भाउ तपाईँ प्राय इन्दिरा भनेर त्यो इन्टरभ्यूहरूमा एकदम आलाप बिलाप हुन्छ तपाईँको इन्दिरा चाहिँ को तपाईँको केही ट्रेजेडी भएको थियो तपाईँ प्रेममा हुनुहुन्थ्यो धोका पाउनुभयो के हो खास अनि सामाजिक सञ्जालमा सामाजिक कुराहरू गर्नु आफ्नो हिरोनीको नाम लिनुलाई आलाप बिलाप नभनौँ त्यो एउटा सामाजिक सोसल सञ्जालको एउटा मसलाकै रूपमा त्यसलाई मैले स्वीकार गर्ने गरेको छु र कुनै ट्रेजेडी स्रेजेडी केही पनि होइन गाउँघरमा लभ पर्ने चलन पनि थिएन त्यस्तो उताउलो हावा हाम्रो बाहुन गाउँमा छिरेको पनि थिएन पछि पढ्ने बेलामा इन्जिनियरिङ क्याम्पस पढेँ केटीको अनुहार पनि हेर्न पाइन्थेन रहरले लभ पर्ने कुनै सम्भावनै थिएन पछि म अक्करको बन्केरा भएँ जहिले पब्लिकको भिडमा छु कहिले राजाको जेलमा छु लभ पर्ने चक्करमा घुम्ने फुर्सद मलाई भएन त्यसमा अभागी पनि मलाई भन्न सकिन्छ अहिले अहिले चाहिँ के छ तपाईँको कोही अफेयर छ तपाईँ कोही प्रेममा हुनुहुन्छ तपाईँ कोही कोहीले लोभ गरेको देखिन्छ कम्प्युटरको भित्तामा चाहिने आकाशमा चमचम गर्ने केही जुनहरू बादलले छेके पनि डाँडाले के अरे छेके पनि चमारेहरूले चाहिने ग्रहण लाए पनि बेला बेला चम्किने गर्छन् फेरि छाम्दा त भित्तो मात्रै देखिन्छ एक सपना बिगार्ने मात्रै हुन् तिनीहरू तर केही केहीले मुकुन्देका साथमा सेल्फी खिच्न मन छ बिहेकै आधारमा चिनिन मन छ जस्तै अब त्यो छवि ओझासँग फोटो नखिचे कि वा शिल्पा भन्ने को हो कुन अरबीकी श्रीमती हो चिनिन्थेन आज हौ त्यस्तै मेरो छेउमा बसेर सेल्फी खिचेर चम्किनका लागि मैले कान्छी औँलालाई उचालेर उसलाई राष्ट्रिय हाइटमा पुर्याइदिन सक्छु त्यो सम्भावना बुझेर केही केही मान्छेले लोभ गरेकोसम्म बुझिन्छ व्यवहारमै आउन बाँकी छ त्यो आउने पात्र चाहिँ बाँकिनसम्म कि मुकुन्द इन्दिरा हुनसक्छ तपाईँले चाहेको एउटा श्रीमती चाहिँ कस्तो खालको हुनुपर्छ क्राइटेरिया हुन्छ नि एउटा यस्तो होस् भन्ने एउटा इमेजिनेसन अनि केटीको तरुणीको फोटो चित्र बनाएर बसेको मान्छे म होइन तर हाम्रो परम्परा धान्ने मेरी आमाको चोखो चुलो धान्ने र मेरो पोलिटिकल मेलोमा मुस्काएर हिँड्ने भाषण गर्नु पर्दैन ऐश्वर्याले राजा वीरेन्द्रसँगका छेउमा हाँसेर बसे हुन्छ यो एक्लै बरमा सुहाउने एउटी इन्दिरा पिपल त्यो चाहिँ वारिपारीको दूषित हावाले लर्काउन नसकोस् हौ त्यस्तै खालकी चुच्ची चुच्ची उच्ची उच्ची जातकी कुलकी अन्तर्जातीय बिहे गरेर हितेरी मितेरीमा घात गर्नु छैन मलाई हौ त्यस्तै खालकी अब उमेर म कति अहिले 40 भएँ मेरा बुवा आमाको मेरो पनि 15-16 वर्ष अन्तर थियो त्यस्तै 20-25 वर्षसम्म हुनसक्छ योग्यता रहेछ भने कागजपत्र थुपारेको रहेछ भने त्योभन्दा बढीमा पनि कम्प्रोमाइज गर्न सकिन्छ होला त्यस्तै खालकी केटी चाहिँ अब स्वस्थानीबाट लामो बस्छ